जय भोलेनाथ जय शम्भु श्री हरि सबैजना स्वस्थ हुनुहुन्छ होला व्यस्त हुनुहुन्छ होला आनन्दित हुनुहुन्छ होला भगवान्को असीम कृपाले हजुरहरू स्वस्थ व्यस्त र आनन्दित रहनुलाई हिनी शुभकामना छ एघार गते शनिबार आएको भयानक शक्तिशाली खण्ड ग्रह चन्द्र ग्रहणले आठ राशिको भाग्यलाई लुटेको छ भनौँ भने आठ राशिका सपनाहरूलाई चकनाचुर पारेको छ र रा आठ राशि हुनेहरूका लागि विशेषतिर तरिकाले हरेक क्षेत्रमा पीडाको अवस्था थपिने अवस्था बनिरहेको छ चार राशिलाई त राम्रो छ चारभन्दा त आठ नै ठुलो हुन्छ त्यसैले गर्दा धेरै राशिलाई समस्या छ र रा थोरै राशिलाई मात्र लाभ रहेको छ आज हामी जानेछौँ कुन राशिलाई अबको छ महिना चन्द्र ग्रहणको प्रभावले पीडा हुनेछ एघार गतेपछि छ महिना जो एघार गतिको चन्द्रग्रहण थियो त्यसले छ महिनासम्म राशिको भविष्यलाई लुटेको छ केही राशिलाई राम्रो गर्दैछ भनौँ भने छ राशिहरू विशेष तरिकाले नेगेटिभ रूपमा प्रभावित भएका छन् ती राशिहरूको समय अब कसरी बित्दैछ कुन कुन राशिहरूलाई त्यस्तो न नेगेटिभ प्रभाव परिरहेको छ अब आउने छ महिना कुन राशिहरूको भाग्य अत्याधिक बिग्रदैछ कुन राशिहरूको राम्रो हुँदैछ यसैको बारेमा चर्चा गर्छौँ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्नु होला किनकि यस्तै सत्य तथ्यता भिडियोहरू हजुरले श्री गुरु युट्युब च्यानलमा अवश्य पनि पाउनुहुनेछ र मैले मेरो अनुरोध एउटा के छ भन्दा युट्युब च्यानलको भिडियोलाई कपी गरेर अनुमति बिना टिकटक एकाउन्टमा राख्ने अपलोड गर्ने भिडियोको दुरुपयोग गर्ने काम कसैले पनि नगरौँ यो भनेको मेरो आफ्नो पर्सनल भिडियो यो भिडियोलाई जति पनि हुनुहुन्छ युट्युब च्यानलमा मात्रै मेरो युट्युब च्यानलमा त्यसैमा मैले अपलोड गर्छु अन्य ठाउँमा हजुरले अनुमति बिना अपलोड नगर्नुहोला नत्र भने कानुनी रूपमा पनि म अगाडि बन्न बाध्य हुनेछु यो धेरैजनाले भिडियोलाई दुरुपयोग गर्ने काटेर थोरै भिडियो राखेर रा भाइरल हुने आइडीलाई चाहिँ माथि पुर्याउने दुरुपयोग गर्ने त्यो काम कसैले पनि होला म भने अब हजुरको साथमा म अगाडि बढ्दैछु चन्द्र ग्रहणको प्रभावले कुन राशिलाई नराम्रो हुँदैछ कुन राशिलाई राम्रो हुँदैछ अबको छ महिना कुन राशिको भाव के लुटिँदैछ यसैको बारेमा चर्चा हुनेछ कार्तिकको एघार गते शनिबार करिब आठ राशिलाई नराम्रो छ भन्ने कुरा त हजुरले थाहा पाउनु भएको थियो यसै प्रकारबाट त्यो राशिको अब समय कस्तो रहनेछ छ शा महिना यसैको बारेमा चर्चा गर्छु प्रथम रहेको छ मेष राशि मेष राशिलाई घात प्राप्ति हुँदैछ घात भनेको हजुरले बुझ्नु भएन होला सायद घात भनेको एउटा चिजबाट घात हुँदैन प्रेममा मात्रै घात हुँदैन क्या धनमा घात हुनसक्छ कसैले हजुरको पैसा लगेर चलाउन सक्छ अन्तिममा फित्र फिर्ता नदिन सक्छ त्यो पनि घात हो हजुरलाई विदेश बुझाइदिन्छु भनेर हजुरसँग केही मागिरहेको हुनसक्छ अन्तिममा नपुर्याइदिन सक्ला त्यो पनि घात हो हजुरलाई कुनै कारणवश कुनै कुरामा चाहिँ भरोसा दिलाइरहेको छ तर भरोसाको पुरा गरेन भने त्यो पनि घात हो हजुरको प्रेमले मात्रै घात गर्छ भन्ने कुरा हुँदैन तपाईँको भैँसीले पनि घात गर्न सक्छ भैँसी चाहिँ विशेष तरिकाले दुध दिने बनेन अथवा दुध दिएन हजुरले वर्षौँदेखि पाल्नु भएको छ त्यो पनि घात हो बारीमा चाहिँ अन्न उब्रिएन भने त्यो पनि घात हुनसक्छ घातको एउटा प्रभाव चाहिँ हामीले विशेष तरिकाले प्रेममा लगेर जोडेका छौँ त्यो मात्र होइन हरेक चिजहरू घात हुन सक्छन् नम्बर एक अर्को राशि रहेको छ वृष राशि वृष राशिलाई व्यय भनेको खर्च हुँदैछ खर्च अब खर्च भनेको हरेक चिजमा खर्च हुनसक्छ पैसाको मात्रै खर्च कहाँ हुनसक्छ र स्वास्थ्यको पनि खर्च हुन्छ जब हजुरहरू स्वास्थ्यमा बाधा हुन्छ स्वास्थ्य हजुरहरू बिरामी पर्नुहुन्छ त्यो पनि खर्च हुनसक्छ हजुरहरू बिरामी परेर धनको खर्च पनि हुनसक्छ हजुरको घरमा कुनै समस्या आउला कुनै चिजहरू पड्केलान् बिग्रेलान् घरमा चाहिँ कुनै क्षति होला कुनै चिजहरू हजुरको जीवनमा आउला त्यो पनि हजुरका लागि बेया खर्च भनेको हरेक माध्यमबाट हुनसक्छ एउटा मात्रै माध्यमबाट कहाँ खर्च हुन्छ र मेरा प्राण प्रिय साथीहरू त्यसैले गर्दा वृष राशिका लागि पनि एकदमै समस्या छ अर्को राशि रहेको छ सिंह राशि सिंह राशिका लागि माननाश भनिएको छ माननाश भनेको जोबाट पनि हुनसक्छ यदि हजुरले कसैलाई सासो प्रेम गर्नु छ उसले हजुरको सम्मान नबुझिन सक्छ हजुरलाई सम्मान नगर्न सक्छ र हजुरले विशेष तरिकाले हजुरले चाहिँ जस्तै पारिवारिक रूपमा हजुरलाई सम्मान नहोला सामाजिक रूपमा हजुरका लागि सम्मान नहोला भएको सम्मान गुम्ला अथवा हजुरलाई चाहिँ गलत कृति लाग्ला हजुरको काम गलत तरिकाले सम्प्रेषण होला हजुरको इज्जतमाथि धक्का लाग्ला त्यो हुनु भनेको मान नसुनु हजुरको जुन मान छ सम्मान छ चा, त्यो चाहिँ हजुरका लागि गुम्न सक्ने कुनै परस्त्रीको स्ट्रङ होला हजुरको मान नआस होला हजुरले कुनै त्यस्तो गलत काम गर्नुहुन्छ भने समाजमा त्यस्तो मुखै देखाउन नमिल्ने किसिमको हजुरका लागि कुनै पनि कर्महरू होला त्यसैले गर्दाखेरिमा चाहिँ यो कर्म हजुरलाई मैले भनेको छु त्यो चिजबाट हजुरले विशेष तरिकाले बस्नुपर्छ अबको छ महिना अर्को राशि रहेको छ कन्या राशि कन्या राशिलाई कष्टम हुँदैछ स्वास्थ्यबाट कष्ट हुनसक्छ रोजगारबाट कष्ट हुनसक्छ धन लाभ नहुनसक्छ मेहनत गर्नुभएको छ कोसिस गर्नुभएको छ धन लाभ नहुनसक्छ धनबाट हजुरहरू वञ्चित हुनुपर्ने समय हुनसक्छ र अर्को कुरा प्रेममा बाधा होला स्वास्थ्यमा बाधा होला शिक्षामा बाधा होला रोजगारका कामहरू नबन्लान् भएका रोजगारहरू पनि छुट्लान् हरेक माध्यमबाट हजुरका लागि कष्ट हुनसक्छ शारीरिक कष्ट हुनसक्छ सामाजिक कष्ट हुनसक्छ पारिवारिक कष्ट हुनसक्छ कष्ट त हरेक माध्यमबाट हुनसक्छ कुनै रोग लाग्न सक्यो कुनै चिजहरू हजुरले कोही परिवारमा कोही त्यस्तो व्यक्तिहरू घुमाउन सक्दा पनि कष्ट हुन्छ साथीभाइहरूसँगको सम्बन्ध बिग्रन सक्ला हरेक चिजबाट हजुरको लागि कष्ट हुनसक्छ त्यसैले गर्दा हरेक चिजबाट हजुरहरू पनि सावधानी रहनुपर्छ अर्को राशि रहेको छ तुल राशि तुलराशिका लागि स्त्री पीडा भनिएको छ स्त्री पीडा भनेको म पुरुष हो यदि कुनै स्त्रीले मलाई फसाउन सक्छ भने जस्तो हो कि कोही स्त्रीले हजुरलाई फसाउन सक्यो नम्बर एक नम्बर दुई भनेको स्त्रीले स्त्रीलाई पनि फसाउन सक्छन् नम्बर दुई स्त्रीले स्त्रीलाई पनि त फसाउन सक्छ नि त जहिले पनि स्त्रीले पुरुषलाई मात्र फसाउने भन्ने कुरा छैन आफैले आफैलाई पनि विशेष तरिकाले घात गर्न सक्छन् स्त्रीले स्त्रीलाई पनि फसाउन सक्छन् त्यो कुरालाई पनि हामीले विशेष तरिकाले ध्यान दिनुपर्ने आवश्यकता हुन्छ अर्को कुरा विशेष तरिकाले महत्त्वपूर्ण के छ भन्दा विपरीत लिङ्गीहरूप्रति यदि यदि हजुर आकर्षित हुनुहुन्छ भने उनीहरूले फसाउन सक्छन् हजुरलाई थाहा छ त्यो कसैलाई बलात्कारको केस पर्छ के पर्छ त्यो पनि स्त्री पीडा हजुरका लागि रहन सक्छ स्त्रीसँग कुनै पनि नराम्रो चिज हुनु भनेको त्यो स्त्री पीडा हो र अर्को कुरा आमालाई स्वास्थ्यमा बिग्रिने आमा पनि एउटा स्त्री हुनुहुन्छ अनि बहिनीहरूलाई स्वास्थ्यमा बिग्रन सक्यो बहिनीहरूले घात गर्न सके होइन आजकल त आफ्नो कुललाई छोडेर अन्यत्र जाने पनि पर्सन चलिरहेको छ हजुरको मन एकतिर छ तर बहिनीले अर्कोतिर घात गरेर जान सक्नुहुन्छ हरेक चिजहरू स्त्री पीडा अन्तर्गत पर्दछन् हजुरका लागि स्त्री पीडा हुनसक्छ आफ्नो सन्तानमा पीडा हुन सक्ला समस्या होला त्यो पनि हजुरको लागि विशेष तरिकाले रहन सक्ने भयो र अर्को कुरा हजुरको लागि रहेको छ यहाँनिर अर्को रहेको छ धनुराशि धनु राशिलाई चिन्ता प्राप्ति हुँदैछ चिन्ता भनेको कुनै एउटा ठाउँबाट हुँदैन होइन हरेक ठाउँबाट व्यवसायबाट चिन्ता होला जागिरबाट चिन्ता होला विदेशमा चिन्ता होला स्वास्थ्यबाट चिन्ता होला प्रेममा चिन्ता होला हरेक चिजमा हजुरलाई चिन्ता हुन सक्छ हामीले भन्दा बित्तिकै रोगलाई लिन्छौँ एउटा कुराले लिन्छौँ हजुरलाई अनेक किसिमले चिन्ता झमेलाहरू उत्पन्न होलान् नयाँ नयाँ झमेलाहरू सिर्जना होलान् त्यसैले गर्दा हजुरका लागि पनि यो छ महिना जति हजुरका लागि अलिक धेरै चुनौती रहन सक्छ भन्ने मेरो आकलन रहेको छ धनु राशिलाई अति धेरै चिन्ता बढ्दैछ चिन्ताको योगहरू हजुरका लागि अगाडि बन्न सक्ने भयो अर्को राशि रहेको छ मकर राशि मकर राशिलाई व्यथा बढ्दैछ व्यथा भनेको ओहो मेरो व्यथा कसले बुझिन्छ र मेरा दुःखका व्यथाहरू कति छन् व्यथा भनेको कहानी कहानी भनेको दुःखका कहानी सुखका कहानी होइनन् पहिला हजुरलाई कसैले एउटाले घात गरेको थियो त्यही व्यथा थियो भने अहिले अर्कोले घात गर्न सक्यो अहिले हजुर थोरै बिरामी हुनुहुन्छ भने धेरै बिरामी हुन सक्नु भयो हजुरको व्यथा बन्न सक्यो अथवा बन हजुरको कष्ट बन्नुलाई व्यथा भनिन्छ हजुरको विदेशको काम बनिरहेको थिएन झमला थियो ढिलासुस्ती थियो भने अझै हजुरका लागि नबन्न सक्लान् अझै ढिला सुस्ती होला यो पनि हजुरका लागि व्यथा बन्नेको सङ्केत हो यो पनि हजुरका लागि गाह्रो अवस्था हुनेको सङ्केत हो त्यसैले गर्दा व्यथा बन्नु भनेको कुनै एक चिजले व्यथा बढाउँदैन हरेक चिजले हजुरका लागि व्यथा बढाउन सक्छ त्यही भएर यो चिजलाई पनि हजुरले एकदमै धेरै सावधानीपूर्वक लिनुहुनेछ भन्ने आशा रहेको छ अर्को पीडित राशि रहेको छ मिन राशि मिन राशिलाई क्षति प्राप्ति हुँदैछ मिन राशिलाई अबको छ महिना त्यसै पनि क्षति प्राप्ति हजुरका लागि हुनेछ क्षतिको समय रहेको छ हजुरले हरेक क्षतिहरू बिहोर्नुपर्ने हुनसक्छ यो कुरालाई हजुरले अवश्य पनि ख्याल गरेर करिब आठ राशिहरूको बारेमा मैले भनेको छु र मीन राशिलाई क्षति हुनेमा चाहिँ एउटाको क्षति हुनसक्छ र सन्तानमा क्षति हुनसक्छ श्रीमतीले केही क्षति गर्नुहोला श्रीमानले केही क्षति गर्नुहोला अथवा पारिवारिक क्षति हुन सक्यो स्वास्थ्यमा कुनै समस्या हुन सक्यो बाधा हुन सक्यो धन धनहानी हुन सक्यो माननास हुन सक्यो इज्जत प्रतिष्ठा गुम्न सक्यो जोस सागर हिम्मत साहस हजुरका लागि घट्न सक्यो हरेक चिजमा क्षति हुन सक्छ त्यसैले गर्दा मिन राशिहरूले क्षति बेहोर्नुपर्नेछ त्यो क्षतिलाई हजुरले विशेष तरिकाले ख्याल गर्नुपर्छ अबको छ महिना जो चन्द्र ग्रहण लागेको थियो त्यसको छ महिना हजुरले यी चिजहरूलाई धेरै कुराहरूलाई चाहिँ ख्याल गर्नुपर्ने आवश्यकता छ हुन त मानिस भइसकेपछि हरेक पटक ख्याल गर्नुपर्छ तर अबको छ महिना विशेष सावधानीपूर्वक हजुर अगाडि बढ्नुहोला र राशि अनुसार आफ्नो इष्टदेव हुनुहुन्छ नि इष्टदेवको विशेष तरिकाले मन्त्र जप गर्ने मैले राशि अनुसार कुन ग्रहको कुन राशिको इष्टदेवको हुनुहुन्छ भनेर मैले लेखेको छु त्यहाँनिर विशेष तरिकाले त्यो ध्यान दिने र चन्द्रमा भनेको मनको कारक हो चन्द्र ग्रहणले हजुरलाई नराम्रो गर्दैछ नि त त्यही भएर चन्द्रमा भनेको मनको कारक हो हजुरले मन जब मन नै हजुरको एकदमै असन्तुष्टि हुन्छ तब हजुरका लागि कसरी फाइदा हुनसक्छ यी राशिको विशेष तरिकाले मन अत्याधिक धेरै विक्षिप्त हुनसक्छ गाह्रो हुनसक्छ मन चञ्चल हुनसक्छ त्यसैले गर्दा चन्द्रमा भनेको सेतो चिज विशेष तरिकाले सेतो कपडा कसरी दान दिनुहोला चामल पनि सेतो हुन्छ सेतो चिज दान दिने सेता मिठाईहरू दान दिने होइन अनि सेता कुराहरू जो हुन्छन् हजुरले सेता कुराहरू दान दिएर सेता चिजहरूलाई चाहिँ अलि धेरै अरूलाई दान दिने होइन बाँध्ने काम गर्ने त्यो चिजलाई ध्यान दिनुपर्छ आफूले खाँदा पनि अलि धेरै सेतो चिजहरूमा चाहिँ विशेष तरिकाले ध्यान दिने दुधहरूको दान गर्ने दुधबाट बनेका मिठाईका परिकारहरूको दान गर्ने सोमबारको दिन शिवलिङ्गमा जल चढाउने सोमबारको दिन शिवलिङ्गमा का सेतो चामल चढाउनु भयो भने राम्रा चामल टुक्रेका चामल नै राम्रो चामल चढाउनु भने हजुरको मनमा शान्ति मिल्छ जब मनमा शान्ति मिल्छ तब हजुरको चन्द्रमा ठिक छ भन्ने कुरा बुझिन्छ छ महिना हजुर सबैजना सावधान हुनुलाई यो भिडियोलाई लाइक गर्नुहोस् भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस् हाम्रो युट्युब च्यानलले सब्सक्राइब गर्नुहोला बेलायकन थिच्नुहोस् है विशेष तरिकाले सब्सक्राइब गरेर बेलायकन थिच्नु म फेरि आउनेछु